हिजोपदेश 29 को 17 आफ्नो छोरालाई सुधार र त्यसले तँलाई सुख दिन्छ र तँलाई सब किसिमको आनन्द मिल्छ। जहाँ अधिकारी छैन त्यहाँ मानिसहरू छाडा हुन्छ, तर व्यवस्थाका संरक्षकले तिनीहरूलाई ठिक मार्गमा डोर्याउँछ। सो यो कुरालाई हामीले छोरालाई सुधार्ने भन्ने कुरा छोरा को हो भन्ने कुरालाई हिजो हामीले हेरिरहेका थियौँ र दुई किसिमको छोरा छ, एउटा दासी पुत्र अनि एउटा चाहिँ फुक्का। अनि त्यो दासी पुत्रले चाहिँ कहिले पनि अनुशासनलाई लिँदैन अनि उसले कहिले पनि धार्मिकताको फललाई फल्नु दिँदैन अनि त्यसले जहिले पनि समस्या खडा गर्छ भन्ने कुरालाई हिजो हामीले हेऱ्यौँ। अनि हामीले ऐतिहासिक गल्तीहरूलाई पनि हेऱ्यौँ हामीले। अनि पौलले गलातीको मण्डलीलाई एउटा फादरहुड दिएको पनि कुरालाई हामीले हेरिरहेका थियौँ। उसले कसरी त्यो मण्डलीलाई उसले मेन्टर गर्दैथ्यो अनि एउटा बाउको काम गरिरहेको थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ। पौलले दोस्रो कोरिन्थी 11 अध्यायमा कोरिन्थीको मण्डलीलाई पनि भनेको छ। दोस्रो कोरिन्थी 11 अध्यायको 1 पदमा तिमीहरूले मेरो केही मूर्खतामा सही दिएको भए त हुने थियो, साँच्चै नै तिमीहरूले मलाई सहँदै पनि छौ, किनकि ईश्वरीय डाहाले म तिमीहरूमाथि डाही भएको छु। किनकि तिमीहरूलाई ख्रीष्टको निम्ति एउटा चोखी कन्या जस्तै बढाउनलाई मैले तिमीहरूलाई एउटा पुरुषसँग मग्नी गरिदिएको छु। सो पौलको कतिवटा डिलिङ, कतिवटा अनुशासन, कतिवटा कुराहरू जब पनि मानिसले हामीलाई सिकाउँछ, हाम्रो अभिभावकहरूले मान्छेलाई कस्तो लाग्छ भने त्यो फुलिसनेस जस्तो लाग्छ। अनि पौलले के भन्दैछ, तिमीहरूले मेरो मूर्खतालाई सही दिएको भए पनि हुन्थ्यो। मूर्ख जस्तो लाग्छ एउटा अनुशासन गर्ने व्यक्ति चाहिँ मूर्ख जस्तै देखा पर्छ, किनभने ऊ एकोरिएर उसले केही कुराको पछाडि लागिरहेको हुन्छ अनि त्यो चाहिँ मूर्खतै लाग्छ। किन परमेश्वरको राज्यको कुरा चाहिँ संसारको मानिसलाई चाहिँ जहिले पनि मूर्खतै लाग्छ, क्रुसको कुरा मानिसलाई मूर्खता लाग्छ। अनि उसले यहाँ पनि भन्दैछ तिमीहरूले मेरो मूर्खतालाई सही दिए पनि हुन्थ्यो। तर त्यसको बादमा के भन्दैछ भने किनभने म ईश्वरीय डाहाले तिमीहरूप्रति डाही भएको छु। हामीलाई अनुशासन गर्छ नि कोही बेला मान्छे पोजेसिभ भएको जस्तो लाग्छ, पोजेसिभ भएको या यसलाई के मतलब छ, किन यति साह्रो गरेको, त्यसको थुप्रो इन्टरप्रिटेसन्सहरू मान्छेले दिन्छ अनुशासन गर्ने व्यक्तिको। तर उसले चाहिँ भन्दैछ म चाहिँ ईश्वरीय डाहाले, मेरो अरू कुनै पनि त्यसमा पर्सनल इच्छा छैन, कुनै पनि पर्सनल मतलब छैन, तर म चाहिँ के भएको छु, ईश्वरीय डाहाले तिमीहरूमाथि डाही भएको छु। अनि उसले भन्दैछ किनकि मैले तिमीहरूलाई ख्रीष्टको निम्ति एउटा चोखी कन्या जस्तै गरी चढाउनलाई तिमीहरूले एउटै पुरुषसँग मग्नी गरिदिएको छु। सो कसरी एउटा अनुशासन गर्ने, साँच्चै एउटा अनुशासन गर्ने व्यक्तिले चाहिँ एउटा त्यो गार्ड, त्यो प्रोटेक्सन ल्याउँछ। हामीले कतिपल्ट अनुशासन हाम्रो जीवनमा आउँदै गर्दाखेरि हामीले के सम्झेका छौँ, हामी के सम्झेका छौँ, किन चाहिँ हामीलाई अनुशासन, म पनि एउटा बाउ हो, एउटा दाजु, एउटा मेन्टोर भएको कारणले गर्दाखेरि अनुशासन गर्छु। तर अनुशासन गर्दै गर्दाखेरि आफैभित्र पनि एउटा प्रश्न हुँदै गरेको हुन्छ, किन यति साह्रो बेसी गर्नु परेको, किन यति साह्रो बेसी गार्ड गर्नु परेको, किन यति साह्रो बेसी प्रोटेक्सन गर्नु परेको हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो वचन ध्यान दिएर सुन्नुहोस् है आज सबैजनाले। पौलले भन्दैछ किनभने मैले तिमीहरूलाई के गरिदिएको छु, ख्रीष्टको निम्ति एउटा चोखी कन्या जस्तै गरी चढाउनलाई पुरुषसँग मग्नी गरिदिएको छु। तर यहाँ अझै भन्दैछ तर सर्पले आफ्नो छलले हावालाई छकायो, त्यसरी ख्रीष्टतर्फका तिमीहरूको सिधापना र पवित्रपनाबाट तिमीहरूको विचारहरू भ्रष्ट होलान् कि भन्ने मलाई डर लागेको छ। हेर्नुहोस् है, यो 1, 2, 3, 4 पदमा पौलले कोरिन्थीको मण्डलीलाई भन्दैछ के भयो, सर्पले चाहिँ हावालाई केसमा छकाएको थियो भन्दाखेरि चाहिँ सिधापनामा छक्याएको थियो, सोझोपनामा। धुर्त थिएन नि हावा धुर्त थियो, कनिङ थियो हावा थिएन नि, कस्तो थियो, सोझो थियो नि। अनि बाइबलले भन्छ हामी सबैजनालाई परमेश्वरले कस्तो बनाउनु भएको हो, सोझो बनाउनु भएको हो।
अन्त शैतानले चाहिँ जहिले पनि हामीलाई कहाँ छक्काउँछ भन्दाखेरि चाहिँ जहिले पनि शैतानले चाहिँ सोझोपनामा नै डिसिभ गर्छ, सोझोपनामा नै छक्क्याउँछ। अनि उसले पनि त्यही एक्ज्याक्टली त्यही कुरै भनिरहेको छ। सो हामीले हिजो हेरेको आफ्नो छोरालाई अनुशासन गर भन्दाखेरि छोराछोरीलाई जब अनुशासन गर्छ तब अनुशासन चाहिँ केसको लागि गरेको रहेछ भन्दाखेरि चाहिँ अनुशासन गर्ने पोइन्ट यहाँ एक दुईवटा कुरालाई यहाँ बताएको छ पावलले। एउटा नम्बर 1 भन्दैछ कि ख्रिस्टसँग एउटा मग्नी भएको एउटा मग्नी भएको केटी चाहिँ एउटा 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 पुरुषसँग मग्नी भएको केटी चाहिँ मग्नी भइसकेर अरूसँग फ्लटिङ गरिरहेको छ, जिस्किरहेको छ, उतौलो भइरहेको छ भन्नु मतलब त्यो मग्नी चाहिँ विवाह होइन, मग्नी तोडिनु पनि सक्छ होइन, मग्नी तोडिनु पनि सक्छ। त्यो मग्नी चाहिँ एउटा विवाहभन्दा अगाडिको एउटा के भन्ने एउटा प्रक्रिया हो जहाँ चाहिँ यो कुरा तय गरिन्छ कि ओके यो फलानु 2 जनाको विवाह हुन्छ भन्ने कारण। तर मग्नी गरिएको कुनै पनि 2 जना व्यक्तिमा एउटा चाहिँ अविश्वासी छ भन्नु मतलब चाहिँ मग्नी चाहिँ तोडिनु पनि सक्छ। मग्नी किन मग्नी गर्छ, किन मग्नी गरेको इसाई विवाहमा भन्दाखेरि चाहिँ किन मग्नी चाहिँ त्यो ठाउँ हो जो चाहिँ तोडिन सक्छ। विवाह चाहिँ एकपल्ट भएपछि तोडिनु सक्दैन है व्यभिचारको कारण बाहेक। तर मग्नी चाहिँ व्यभिचार नै गरेको छैन, फ्लटिङ गरिरहेको छ, विचार नै मिलेको छैन, है त्यो अर्को व्यक्ति मनै परेको छैन भने मग्नी तोडिन सक्छ, मग्नी तोडिन सक्छ। कतिजना मान्छेले मग्नी गरेर विवाहको दिनमा नगएको घटनाहरू पनि हामीले सुनेको छौँ। उतापट्टि बेहुली तयारी भएर बसेको छ तर दुल्हा आउँदै आएन। भयानक कस्तो डरलाग्दो लाजको, कस्तो डरलाग्दो चोटको, कस्तो डरलाग्दो हर्टको कारणहरू मान्छेले त्यस्तो दुर्व्यवहारहरू पनि गर्छ। तर यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मग्नी भन्ने शब्दलाई प्रयोग गरेकै कारण त्यो हो नम्बर 1। अनि के भन्दैछ नम्बर 2 चाहिँ तिमी नछक्क्यौ भनेर शैतानले चाहिँ यहाँ भन्छ सर्पले आफ्नो छलले हावालाई छक्कायो। किन चाहिँ हाम्रो जीवनमा अनुशासन चाहिन्छ त भन्दाखेरि चाहिँ किनभने अनुशासन छैन भने चाहिँ हाम्रो सोझोपनामा धूर्तलाई छक्काउनु पर्दैन। शैतानले नि धूर्तलाई छक्काउनुको लागि आफ्नो समयलाई बर्बाद गर्दैन, किनभने त्यो त अलरेडी के छ, धूर्त छ, अलरेडी कनिङ छ, अलरेडी त्यो भुलमा परेको छ, अलरेडी त्यो भ्रममा परेको छ। सुन्नुहोस् है, शैतानले नि कहिले पनि धूर्तलाई छक्काउँदैन, त्यसलाई थाहा छ यो त मेरै हो भनिकन, बरुभन्दा धूर्तलाई प्रयोग गर्छ छक्काउनुको निम्ति यदि तिमी धूर्त छौ भने। अन्त हाम्रो जीवनको सबैभन्दाखेरि राम्रो स्टेटमा चाहिँ हाम्रो जीवनको सबैभन्दा हामी एकदमै सोझोपना भएको ठाउँमा चाहिँ हामीलाई झन् बेसी अनुशासनको आवश्यकता पर्छ, झन् बेसी। किनभने हामीभित्र एउटा रियलाइजेसन, हामीभित्र एउटा विचार कि म चाहिँ सोझो छु त, अन्त म त एकदमै सोझो छु भन्ने जुन चाहिँ विचार छ त्यो विचारमा चाहिँ त्यो मान्छे सजिलोसँगले छक्किन सक्छ। तपाईँ राम्रो छ, तपाईँले केही गल्ती नै गरेको छैन, तपाईँलाई आएर एकैचोटि हप्कायो भने कस्तो लाग्छ? हाउ विल यु फिल? हजुर हजुर के भएको जस्तो लाग्छ नि? किन दोष लाग्यो, मैले के गरेँ, वाट डिड, अहिले के गरेँ मैले भने जस्तो लाग्छ नि त होइन। तर याद राख्नुहोस् त्यति बेला नै हामीलाई झन् बेसी करेक्सन्स अनि त्यति बेला नै हामीलाई झन् बेसी कसन्सको आवश्यकता छ। अन्त एउटा बुद्धिमानी, एउटा मेन्टरले, एउटा बुद्धिमानी अभिभावकले, एउटा ज्ञानी बुवाले चाहिँ त्यो कुरालाई देख्छ अनि त्यति बेला नै त्यो कुरालाई सिकाउँछ, त्यति बेला नै होसियारी गराउँछ, त्यति बेला नै होसियारी गराउँछ, त्यति बेला नै सिकाउँछ। अनि तिमी बुद्धिमानी छौ भने चाहिँ त्यसलाई तिमीले चोटपूर्ण ग्रहण गर्दैनौ। कतिजना मान्छेको समस्या चाहिँ के छ भने उसलाई कतिवटा शिक्षा दिएको चाहिँ एकदमै चोटपूर्ण उसले ग्रहण गर्छ अनि एक दिन जब उसको जीवन भत्किन्छ त्यति बेला रियलाइज गर्छ। अन्त त बाला भनेको छ, ए मेरो छोरो, मेरो त तेरो हृदय मलाई चाहिँ गिभ मी योर हार्ट। पाउलले जहिले पनि भनेको छ हितोपदेशमा, माई सन गिभ मी अ हार्ट, ए मेरो छोरो तेरो हृदय मलाई दे। माई सन गिभ मी इयर्स, तेरो कान मलाई दे। किन त्यसो भनेको भन्दाखेरि चाहिँ किनभने तिम्रो सोझोपनामा तिमीले तिम्रो हृदय अनुशासनलाई दिएको छौ, तिम्रो कान वचनलाई दिएको छौ भने तिमी कहिले पनि लड्दैनौ। लड्ने सम्भावनाहरू तिम्रो जीवनमा के भएर जान्छ, घटेर जान्छ, किनभने तिमी सुरक्षित ठाउँमा बसेको छ त्यति बेला चाहिँ।
किनभने त्यो चाहिँ जीवनको मूल हो। सबैभन्दा बेसी तैँले आफ्नो हृदयको रक्षा गर, किनभने त्यहाँबाट जीवनको मूलहरू फुटेर निस्किन्छ। यहाँ पौलले भन्दैछ त्यो चाहिँ तिमीहरूलाई मूर्खता जस्तो लाग्यो, त्यो मूर्खता जस्तो लाग्यो, राम्रै छ, राम्रै भएको बेलामा झन् बेसी भनेको अन्त कतिजनाले के हुन्छ, अब म झन् बिग्रेर देखाइदिन्छु। शैतानले त्यसरी उक्साउँछ है, त राम्रै छ त, तैँले केही गल्ती गरेको छैनस्, तँलाई झन् भन्दैछ झन् बिग्रेर देखाइदे, झन् यो रिबेलियनलाई देखाइदे। हामी कतिजनाले कतिपल्ट यस्तो कुराहरूलाई सोचेका छौँ, अनि त्यो कुरालाई चाहिँ हामीले हाम्रो के भन्नु, हाम्रो जीवनको यस्तो इखको ठाउँमा राखेका छौँ जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ हामी जीवनमा गलत निर्णयहरू लिनको लागि हाम्रो चोटहरू लागेको छ। हेर्नुहोस्, कतिवटा चोट चाहिँ यस्तो खालके हुन्छ, त्यो चोटले भित्र गहिरो भएर कुहाइदिन्छ, गाडे हुन्छ। किनभने त्यो चोटलाई चाहिँ तिमीले सुधारको लागि लिएनौ, त्यो चोटलाई चाहिँ तिमीले गलत इखको रूपमा लिएका छौ, अनि त्यो चाहिँ एउटा यस्तो गाडेको हो भनेर निस्किन्छ। त्यसले चाहिँ तिमीलाई मात्र होइन, तर तिम्रो आउने दर पुस्ता सन्तान केलाई फिरोल्छ। सो यहाँ पौलले भन्दैछ, हिजो हामीले त्यसको पहिलो खण्डलाई हेरेको थियौँ, आज दोस्रो खण्डलाई हेर्दैछौँ। तिमीहरूले मेरो केही मूर्खतामा सही दिएको भए त हुने थियो, तिमीहरूलाई मूर्ख जस्तो लाग्यो यो। तपाईँ राम्रै भएको बेलामा नराम्रो नहो है, नबिग्र है भनेको चाहिँ मूर्ख जस्तो लाग्छ नि, होइन? राम्रै छु त म, अन्त मैले के नराम्रो गरेँ? मैले अन्त त्यति बेला एउटा मान्छेले, एउटा अभिभावकले सबै गलत सम्भावनाहरूलाई बुझाउँदाखेरि चाहिँ उसलाई त्यो कुराहरू सुन्नु मन पर्दैन, किनभने ऊ चाहिँ जीवनको एकदमै बेस्ट स्टेटमा छ। तर बाइबलले नि खराब दिन भन्ने शब्दलाई प्रयोग गरेको छ। खराब दिन भन्ने कुरालाई इफिसीको किताब 6 अध्यायमा भनेको छ, खराब दिनलाई सामना गर्न सक्नलाई सारा हात हतियार लिएर तिमीहरू के हो, खडा हो भनेको छ। फेरि उपदेशकले अन्धकारको दिनहरू पनि भनेको छ, होइन? दुईपल्ट भनेको छ नि। इफिसीको किताब 6 अध्यायमा भनेको छ एउटा, अर्को चाहिँ 6 अध्यायको 13मा भनेको छ, अनि अर्को चाहिँ उपदेशकमा भनेको छ। अँध्यारोको दिनहरू पनि छ, रिमेम्बर, अँध्यारोको दिन पनि छ। ए जवान मानिस, तेरो तँलाई जे गर्नु मन छ गर, तर याद राख, रिमेम्बर, अँध्यारोको दिन पनि छ। 11को 7 पदमा 8 पदमा भनेको छ। यो कुरालाई चाहिँ हामी ओभरलुक गर्छौँ। दिन छ भने चाहिँ रात पनि छ, उज्यालो छ भने चाहिँ अँध्यारो पनि छ। हामी कोही बेला नि यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ, ओ यस म त यतिकै हो। जवानी पनि छ भने वृद्ध अवस्था पनि छ। यु कान्ट डिनाइ इट। तपाईँको आँखाले एकदमै चकिलो देख्छ एउटा उमेरसम्म, तर जब तपाईँ एउटा सर्टन एजमा पुग्नुहुन्छ, 45-46 पुग्नु थाल्नुहुन्छ, त्यहाँदेखि तपाईँको आँखा आफै अलिकति त्यो आँखाको पावर घट्छ। किनभने हाम्रो शरीर त्यसरी नै बनिएको छ नि त, घट्दै जान्छ। अनि त्यति बेला मान्छेलाई अरे के भयो मेरो आँखा, है के भयो मेरो शरीर, अघि कुदेर जान सक्यो। प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी अहिले त कुदेर जान्छौ, तर एक दिन तिमीलाई मान्छेले बोकेर लान्छ भनेको छ। सो यो अर्को साइड पनि छ नि त लाइफको। अनि त्यो अर्को साइडलाई चाहिँ एउटा सही अभिभावकले चाहिँ के गर्छ, पहिला नै उसले बताउँछ यस्तो दिनहरू आउँदैछ, यस्तो समयहरू आउँदैछ। तर त्यो नलिएको कारणले गर्दाखेरि चाहिँ जब तिम्रो अन्धकार आउँछ, त्यति बेला के हुन्छ, तिम्रोमा भएको ज्योति पनि निभाइन्छ भनेको छ बाइबलमा, हितोपदेशमा। जब तिमीले अनुशासनलाई लिएको हुँदैन, हेर्नुहोस् है, तिम्रो अन्धकार आउँदाखेरि चाहिँ तिम्रो ल्याम्प पनि निभाइन्छ भनेर लेखेको छ वचनमा। एकपल्ट हेरौँला हामी यो वचनलाई। सो त्यस्तो समयहरू पनि आउँछ हाम्रो जीवनमा जब हामीले लिएको हुँदैन शिक्षालाई। बाइबलमा भनेको छ, यसरी भनेको छ, हितोपदेश 13को 9मा 20को 20 पदमा दुई ठाउँमा लेखेको छ। पहिला 13को 9लाई पढौँ हामी। हितोपदेश 13को 9 के भनेर लेखेको छ, हामीले अनुशासनको ज्योतिलाई लिएनौँ भने चाहिँ के हुँदो रहेछ हेर्नुहोस् है। धर्मी मानिसको बत्ती उज्यालो भएर बलिरहन्छ, तर दुष्टको त भुङ्रो पनि निभाइन्छ। बत्ती कहाँ चाहिन्छ हामीलाई?
हजुर अँध्यारोमा चाहिन्छ। सो हामीले अनुशासनलाई लिएको छौँ, शिक्षालाई लिएको छौँ भने चाहिँ त्यो अँध्यारोमा पनि उसको बत्ती चाहिँ के हुन्छ अरे बलिरहेको हुन्छ। तर दुष्टको चाहिँ के हुन्छ, सानो भएको सानो भुङ्रो पनि निभाइन्छ। The light of the righteous rejoices, but the lamp of the wicked will be put out भनेको छ। उसको निभाइन्छ निभाइन्छ। अर्को के भनेको छ, बीचको 20 पदमा हेर्नुहोस्, यो 20को 20 हितोपदेश 20को 20 पद पनि खोल्नुहोस् है। हेर्नुहोस्, यस्तो वचनहरू हामीले याद गरेको हुँदैनौँ, तर आज हामी याद गरौँ यो कुरालाई। अन्त मात्र हामी परमेश्वरको शिक्षादेखि हामी चित्त दुखाउँदैनौँ होइन भने चाहिँ हामी शिक्षादेखि चाहिँ हामी चित्त दुखाउँछौँ। 20को 20 भनेको बाबु आमालाई तिरस्कार गर्नेको अन्धकार आउँदा बत्ती नै निप्छ। सो अघि के भन्दैछ यहाँ, तिम्रो छोरालाई चाहिँ के गर, तिमीले सही शिक्षा देऊ। सो त्यो सही शिक्षालाई चाहिँ के गर्दैछ, अब त्यो छोराछोरीले के गर्दैछ, तिरस्कार गर्दैछ। सिकाउँदैछ म राम्रै छु, मैले केही पनि गरेको छुइनँ, उसले लिनु चाहँदैन। हेर्नुहोस् है, त्यही हो अहङ्कारमा बुद्धिमान हुनु भनेको चाहिँ त्यही नै हो। किनभने यदि तिमीले त्यसलाई तिरस्कार गर्छौ भने चाहिँ अन्धकार आउँदा बत्ती नै निभाउँछ। अब अघि हामीले उपदेशकको किताबमा पढ्यौँ, याद राख अँध्यारोको दिनहरू पनि छ भनेर 11को 7 अनि 8 पदले भन्दैछ। अन्धकारको दिनहरू पनि छ है, याद राख है। ज्योति त असल छ, आँखाले घामलाई देख्नु असल कुरा हो, तर याद राख अँध्यारोको दिन पनि छ। सो अँध्यारोको दिनहरू भनेको चाहिँ त्यो समयहरू हो त्यो जो चाहिँ मान्छेको जीवनमा अलरेडी परमेश्वरले राख्नु भएको छ। त्यो भनेको चाहिँ शैतानिक समयहरू होइन। अँध्यारोको दिनहरू भनेको चाहिँ त्यो टाइम्सहरू हो जुन चाहिँ टाइम्सहरूमा चाहिँ हामीले जीवनलाई आजको जस्तो कुदेर हामी सामना गरिहाल्न सक्दैनौँ, आज जस्तै हामी उफ्रेर जाइहाल्न सक्दैनौँ, आजको जस्तो हामी एकदमै बलमा जरक जुरुक गरिहाल्न सक्दैनौँ। तर तिम्रो दियो चाहिँ त्यति बेला तिमीले अनुशासनलाई लिएका छौ भने चाहिँ तिम्रो दियो चाहिँ के हुन्छ, त्यति बेला चहकिलो भएर बलिरहेको हुन्छ। तर तिमीले तिरस्कार गरेका छौ भने चाहिँ के हुन्छ अरे, त्यो अन्धकार आउँदा चाहिँ तिम्रो दियो नै निभेको हुन्छ। किनभने तिमीले त्यो दियोलाई कहिले पनि तयारी गरेका थिएनौ, त्यो दियोलाई कहिले पनि तिमीले लिएनौ। मूर्ख स्त्रीहरूको पनि त्यही प्रब्लम थियो। दुल्हा कति बेला आयो, मध्यरातमा आयो, तर के भइसकेको थियो, उनीहरूको दियो निभिसकेको थियो। अघि उज्यालोमा त उनीहरूको दियोको कति तेल थियो, साह्रै फरक परेको थिएन। अहिले यो गुड टाइम्सहरूमा हामीले साह्रै रियलाइज गर्दैनौँ हामीभित्र कतिको छ, हामीभित्र भएको क्षमता, हामीभित्र भएको तेल, हामीभित्र भएको ज्योति, यो कुराहरूलाई चाहिँ हामी रियलाइज गर्दैनौँ। अनि हामी के गर्छौँ, ओ यो मान्छे किन मूर्ख जस्तै कराइरहेको, के साह्रो गरिरहेको, के साह्रो। अनि उसले भन्दैछ कोरिन्थीको मण्डलीलाई, पौलले भन्दैछ तिमीले सही दिएको भए त हुन्थ्यो अलिकति, तर तिमीहरू सन्देह पनि छौ, तिमीले साँच्चै सन्देह पनि छौ। तर यो सबै मूर्खताको कारण चाहिँ के हो त, वाट इज द रिजन बिहाइन्ड इट। अब अनुशासन लिनेलाई चाहिँ अनुशासन गर्ने मान्छे चाहिँ मूर्ख जस्तै लाग्छ, किनभने उसको जिन्दगीमा हस्तक्षेप गरिरहेको छ। उसले के खान्छ, के लाउँछ, कसरी बस्छ, कसरी हेर्छ, एभ्रिथिङ त चेक गरिरहेको छ। अब अनुशासनले चाहिँ जीवनको सबै क्षेत्रलाई नै छुन्छ नि त, सबै क्षेत्रलाई छुन्छ। तिमीले के खान्छौ, तिमी के बस्छौ, तिम्रो बडी ल्याङ्ग्वेज के हो, तिम्रो हरेक कुरा। अनि त्यति बेला मान्छेकोमा शैतानले कस्तो खालके भिन्नताहरू रोप्छ भने है, तँलाई तेरो क्यारेक्टरलाई शङ्कात्मक विश्वास नगरेको है, तँलाई अन्याय गरेको, तँलाई हेला गरेको, तँलाई नबुझेको हो के न भन्नुहोस् त। त्यस्तै लाग्छ नि हामीलाई त्यस्तै लाग्छ अनुशासन गर्दै गर्दाखेरि चाहिँ। यस्तो लुगा किन लगाएको, अब हो मेरो लाउने लुगामा पनि भन्यो भन्छ। अब यसरी किन बसेको, अब बसेकोमा पनि भन्छ। अब यसरी यो किन खाएको, अब खाएकोमा पनि भन्छ। अब त्यति बेला शैतानले के गर्छ देखिस्, तँलाई माया गर्ने हो भने त्यसो गर्थ्यो, फलानु काम बाउले त गरेको छैन त, फलानु अनुशासन गर्ने व्यक्तिले त गरेकै छैन। सो अनुशासन गर्ने मान्छे चाहिँ के देखा पर्यो, मूर्ख जस्तै देखा पर्यो। तिमी यसरी नगर है, तिम्रो हृदयलाई ठिकसँगले राख है, लेभल छ नि त। तिमी यसरी नबोल है, तिमी सही प्रकारले बोल है, तिमी सही प्रकारले सुन है, सही प्रकारले डेलिभर गर है। त्यो पनि मूर्खता जस्तो लाग्छ, हेला गरे जस्तो लाग्छ। कस्तो मूर्ख। तर मूर्ख होइन वास्तवमा चाहिँ,
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रेम हो। अनि त्यो प्रेम चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यस्तो तिमीलाई चाहिँ एउटा यस्तो चोखी कन्या जस्तै प्रस्तुत गराउनु छ मेरो काम भनेर कोरिन्थीको मण्डलीलाई भन्दैछ। हिजो गलातीको मण्डलीलाई चाहिँ के भन्दैछ, मलाई प्रसुतिको वेदना भएको छ, प्रसुतिको वेदना भयो, नानी चाहिँ मरेको जन्मियो भने त्यो समस्या हो। त्यो नानी चाहिँ भित्र एबनर्मल भयो भने त्यो समस्या हो। गर्भ त धारण गर्यो तर नानी जन्मिँदाखेरि नानी रुँदैन, नानीले आँखै देख्दैन, नानीको हात खुट्टै चल्दैन, डाइजेस्टिभ सिस्टम नै डेभलप भएको छैन, त्यो समस्या हो। सो के भयो, मूर्खता जस्तै देखा पर्छ। सो यो कुरालाई हामीले व्यक्तिगत रूपमा अनुभव जब हामी त्यो हो त्यस्तो लाग्छ नि हामीलाई, मेरो सबै स्वतन्त्रता लग्यो, सबै अनुशासन गर्दै गर्दाखेरि चाहिँ तपाईँको स्वतन्त्रता खोसेको जस्तो लाग्छ है, तपाईँलाई हप्काएको जस्तो लाग्छ, तपाईँलाई घृणा गरे जस्तो लाग्छ, तपाईँलाई खेदो गरे जस्तो लाग्छ। किनभने त्यस्तै नै देख्छ हो। त्यति बेला चाहिँ जब हामीले नि हाम्रो हृदयलाई कठोर बनाउँछ नि, भित्र कठोर हृदय त कसले पनि देख्दैन नि, देख्दैन है। अनुशासन हुन्छ रिसै उठेर भए पनि हुन्छ भन्नु तर हृदयभित्र चाहिँ कठोर बदला त्यति बेला चाहिँ त्यो एरियामा चाहिँ अब त्यो चाहिँ जमिन फुटाएर मलिलो भइरहेको बेला शैतानले पनि आएर के रोप्छ, शत्रुताको बिउलाई रोप्छ। जब गहुँ छर्यो तब सँगसँगै के छ अरे शैतानले आएर सामा पनि छरेको छ। सुन्नुहोस् है, गहुँ सो कति बेला छर्यो सामा भन्नुहोस् त, कति बेला छर्यो? रातको समयमा, सुतेको समयमा। सो सुत्नु भन्ने कुराले के देखाउँछ, एउटा लापरवाहीलाई देखाउँछ। सुत्नु भन्ने समयले एउटा अचेत अवस्थामा देखाउँछ। हामीलाई थाहै हुँदैन हामी भित्र कति डरलाग्दो रिबेलियन छरिँदै गरे। अस्ति मैले भन्दै थिएँ तपाईँलाई यो कुरा, हामी कतिपल्ट जीवनमा शोषण पाएका हुन्छौँ, तर शोषण यस्तो डरलाग्दो पाएको हुन्छौँ अनि हामी शोषण पाउँदै गर्दाखेरि चाहिँ हामी सोच्छौँ म कहिले पनि कसैलाई पनि शोषण गर्दिनँ भनिकन, तर ऊ त्यो भन्दा डरलाग्दो शोषक हुन्छ। किनभने त्यो शोषण पाएको बेलामा उसलाई कति चोट थियो, त्यो प्रति ऊ लापरवाही भयो। सो हामी केयरलेस हुनु हुँदैन। हामी केयरलेस भयो भने चाहिँ नि हामीले हाम्रो जीवनमा बिउ त छरेको छ, तर प्रब्लम कहाँ भयो त अब भन्दाखेरि चाहिँ गहुँ र सामा चाहिँ सँगसँगै बढ्न थाल्यो। सो त्यो खेत चाहिँ कसको लागि तयारी गरेको थियो वास्तवमा? गहुँको लागि। त्यो खेत चाहिँ एउटा असल अन्न उम्रिनको लागि तयारी गरेको थियो, तर शत्रुले चाहिँ राति सुतेको बेलामा आएर रोप्यो। हामीलाई कतिवटा कुरा चाहिँ नि एक्लै बसेको बेला झोक चल्छ नि है, मान्छेहरू गलल्ल हाँसेको छ नि त्यति बेला आफू पनि गलल्ल हाँस्छ परिस्थितिमा चाहिँ भरे चाहिँ के हुन्छ अरे यसले त मलाई त्यस्तो भनेछ है, यस्तो त्यहाँदेखि साह्रो पर्छ हामीलाई, साह्रो पर्छ है। मलाई किन यस्तो भनेको, मलाई किन त्यस्तो भनेको, किन भन्नुहोस् त? हो त्यो सुतेकै बेलामा त्यति बेला शैतानले कहिले पनि खासमा चाहिँ नि यस्तो भनेको थियो त भनेर इन्टरप्रेट गर्न दिँदैन। शत्रुताको बिउ रोप्छ, साँच्चै रोप्छ। म एज अ एउटा बाउ भएर, एउटा मेन्टर भएर, एउटा दाजु भएर यो कुरालाई मैले अनुभव गरेको छु। सोध्छु तिमी किन यस्तो गरेको? होइन तपाईँले यस्तो भने नि हो, मैले भनेकै हो, तर खासमा यसको अर्थ के यस्तो थियो। तर अघि त्यो अर्थलाई चाहिँ रातभरि सुतिसकेको बेलामा चाहिँ त्यसको अर्थ त के भनेर किताब लेखिदिइसकेको हुन्छ शैतानले भित्र, एउटा डिक्सनरी हालिदिइसकेको हुन्छ। त्यहाँदेखि के भयो त्यसले हामीलाई सताउँछ। तर हामी बुद्धिमानी छौँ भने चाहिँ हामीले चोटलाई चाहिँ नि हाम्रो जीवनमा सामा छर्नु दिँदैनौँ। सुन्नुहोस् है, हामीले सधैँ यो भन्छौँ आफैलाई, म चाहिँ यो खेत हो जहाँ चाहिँ कहिले पनि सामा रोपिँदैन। त्यो चाहिँ हाम्रो डिसिसन हो। तपाईँ चाहिँ त्यो खेत हो, तपाईँले त्यो डिसाइड गर्न सक्नुहुन्छ। अन्त त याबेसले के प्रार्थना गर्यो, मलाई कुनै पनि चोटले नदुखोस्। उनले डिसाइड गर्यो नि, मलाई चोटले नदुखोस्।
सो हाम्रो जीवनमा नि कति बेला चाहिँ चोटले दुख्छ भन्दाखेरि चाहिँ हामी केयरलेस भएको समयमा जब अब्राहम निदाई पठायो त्यति बेला के भयो उसको जीवनमा सामा रोप्यो अनि त्यो सामाको त्यो चाहिँ के गर्यो जेनेरेसनले के गर्यो अब त्यो कुरालाई अनुभव गरे सुन्नुहोस् है सो हाम्रो जीवनमा पनि कसरी चाहिँ यो कुराहरू आउँछ त भन्दाखेरि चाहिँ त्यस्तै प्रकारले आउँछ अब हामी बाल्य अवस्थामा हुँदाखेरि हामी जवान किशोर अवस्थामा हुँदाखेरि हामी मस्त जवान अवस्थामा हुँदाखेरि त्यो सबैको एउटा वेभ छ त्यति बेला हरेक किसिमको एउटा वेभ छ त्यो चाहिँ एउटा यस्तो ऋतु हो जहाँ शैतानले पनि आएर छर्नु चाहन्छ जहाँ शैतानले पनि आएर हाम्रो जीवनमा केही कुरा रोप्न चाहन्छ किनभने त्यसलाई थाहा छ यो चिज ऋतु हो यो ऋतुमा चाहिँ छर्नुपर्छ शैतान पनि त्यस्तो मूर्ख चाहिँ छैन बाइबलले भनेको छ त्यो चनाखो छ अन्त त बाइबलमा के भनेको छ साँप जस्तै चनाखो शैतानले चाहिँ नि मकै छर्ने समय ऋतुमा मात्रै आएर मकै छर्छ है सुन्नुहोस् है बिउ रोप्ने ऋतुमा मात्रै रोप्छ त्यसले पनि बिउ नरोप्ने ऋतुमा चाहिँ त्यसले पनि आएर त्यसको सामाकै बिउ हो भने पनि त्यसले वेस्ट गर्दैन तर त्यसलाई थाहा छ अब चाहिँ बिउ रोप्ने ऋतु हो यिनीहरूले गहुँ छर्दैछ यति बेला नै मैले पनि के छर्नुपर्छ सामा छर्नुपर्छ सो मोस्ट अफ द रिबेलियन प्राय विद्रोहहरू चाहिँ एउटा शक्तिशाली ऋतुभित्र एउटा मान्छे जाँदै गर्दाखेरि त्यो विद्रोहको बिउहरू त्यो व्यक्तिको जीवनमा रोपिएको हुन्छ अनि यदि त्यो मान्छे लापरवाही छ भने चाहिँ तर बुद्धिमानी छ भने चाहिँ उसले आफ्नो खेतमा त्यति बेला ऊ के गर्छ ऊ जागो रहन्छ बाइबल भन्छ त प्रभुले भन्नु जागा रह प्रार्थना गर र परीक्षामा नपर किन जागा रह्यो किनभने शत्रु जहिले पनि बिउ कति बेला छर्न आउँछ सुतिरहेको बेलामा रातको समयमा जब तिमी जागा रहेको छैनौ हो त्यति बेला चाहिँ तिम्रो जीवनमा अब त्यो बिउ चाहिँ बादमा के भएर उम्रिन्छ एउटा परीक्षाको रूपमा उम्रिन्छ अनि तिमीलाई थाहा छ नि तिमीलाई यो वचन सही भन्दैछ तर के हो दिलले कि मान्ता नहीं है मान्दैन हृदयले त मान्दैन अनि के भयो छलमा पर्यो उसले देखिरहेको छ त्यही मूर्खताको निर्णय लिँदाखेरि अरूहरू कसरी बर्बाद भइरहेको छ अन्त के भयो एउटा अभिभावकले सम्झायो भने बुझायो भने के भन्छ यसले मलाई छड्किहानेको अन्त कोही बेला हामीलाई मनमा यस्तो पनि आउँछ यसलाई चाहिँ के चाहिँ मतलब छ मेरो जीवनमा त्यो छाता किन्नु जाँदाखेरि तैँले मलाई ठगिस सित्थैमा पाउँदाखेरि पनि तैँले मलाई ठगिस नै भन्ने मतलब बाइबलमा के भनेको छ हामी केसको ऋणी छौँ हामी प्रेमको ऋणी छौँ नि त्यो कुरालाई नबुझ्दाखेरि चाहिँ मान्छेको गिरेको प्रवृत्तिले चाहिँ नि कसैले एउटा अनुशासन गर्यो सम्झायो भने पनि फर्स्ट थिङ चाहिँ के सम्झिन्छ यसलाई के यससँग चाहिँ के मतलब छ के मतलब तर त्यति बेला त्यो मान्छेले यो सोच्दैन कि प्रेमको ऋणी भएको कारणले गर्दाखेरि यो भएको सो अब यहाँ हामीले अघि हेर्दै थियौँ यहाँ उसले 11:3 भन्दैछ जसरी सर्पले आफ्नो छलले हावालाई छक्कायो त्यसरी नै ख्रीष्टतर्फका तिमीहरूको सिधापना र पवित्रताबाट तिमीहरूको विचार भ्रष्ट होलान् कि भन्ने मलाई डर लागेको छ हेर्नुहोस् है सो यहाँ 3टा कुरा भनेको छ एउटा नम्बर 1 शैतानले के गर्यो सर्पले हावालाई छक्कायो केबाट छक्कायो भन्दाखेरि चाहिँ ख्रीष्टतर्फको सिधापना र पवित्रताबाट मैले पढ्दै गरेको दोस्रो कोरिन्थी 11:3 पढेको अहिले सुन्नुहोस् है यो कुरालाई सो एउटा अभिभावकको मर्म छ एउटा सिकाउनेको पनि मर्म छ पौलले 2-3 ठाउँ यो कुरालाई बताएको छ सो यो ठाउँमा चाहिँ उसले अलिकति टाइम लिएर भनेको छ किनभने पौलले चाहिँ त्यति बेलाको सुपर एपोस्टल जस्तो एकदमै त्यो फर्मुलाहरू सिकाएको थिएन व्यर्थको कुराहरू सिकाएको थिएन उसले हावामा मुक्ति हर्काएको थिएन उसले सही कुरा सिकाउँदै थियो सो उसले सिकाएको कुरालाई चाहिँ टुङ्गो लाउनु पर्थ्यो सो शैतानले चाहिँ जहिले पनि मान्छेलाई कहाँ छल्छ भन्दाखेरि चाहिँ सिधापनामा अभिभावकले तपाईँलाई कहाँ सुधार्छ सिधापनमा त्यही हो त्यही एरियामै हो त्यो चाहिँ उसको जीवनको ऋतु हो आज जुन सिधापन छ नि हाम्रोमा जुन सिधापन छ जुन एउटा बाल्य अवस्था छ जुन जवानीपन छ यो चाहिँ एउटा यस्तो ऋतु हो जहाँ चाहिँ बनाउन सकिन्छ अन्त त बाल्न भनेको छ बालकलाई ठिक बाटोमा लगाऊ
उसले कहिले पनि छोड्दैन। यद्यपि उसको जीवनमा मूर्खता छ, तर त्यो मूर्खतालाई चाहिँ अब हामी डिल गरेको हो नि त। त्यो चाहिँ घाँसलाई उखालेको हो, त्यो घाँसलाई उखालेको, त्यसलाई विडिङ भन्छ, त्यसलाई गोड्नु। जब पनि हामी गोड्छौँ हाम्रो बारीलाई, तब के हुन्छ, त्यो बारी मलिलो हुन्छ। कसरी गोडाइले त्यो मलिलो हुन्छ भन्दाखेरि चाहिँ किनभने त्यो घाँसले चाहिँ त्यो मललाई, बारीको मललाई खानु पाउँदैन। नत्र भने डल्लै बारीको मललाई केले खाइदिन्छ? घाँसले खाइदिन्छ। त्यो गोड्नु चाहिँ के हो? एभ्री डे हो नि त। म गएर बारी गोड्छु, यहाँ पर फुलबारीमा म सधैँ विचार गर्छु, एक गएर निकाल्यो फेरि अलिअलि झार पलाइरहेको हुन्छ। त्यसलाई जति निकाले पनि त्यो त पलाइ नै रहेको छ। तर त्यो गोडाइले गरेको गरे भने के हुन्छ, एक दिन जसको लागि त्यो बिउ, त्यो बारी तयारी गरेको त्यसले फल फलाउँछ, पुरा स्ट्रेन्थमा फलिसक्छ। त्यहाँदेखि चाहिँ त्यो घाँसले ओभरटेक गर्नु पाउँदैन। तर त्यसलाई त्यतिकै छोड्यो भने चाहिँ के हुन्छ, त्यो डल्लै बारी नै घाँसले भरिन्छ। सो बाइबलले हाम्रो जीवनलाई पनि एउटा बारी भनेको छ। सो सिधापन अघि त हामी कस्तो थियौँ, बाङ्गिएको, बरालिएको, बटारेको थियौँ। तर प्रभुको रगतले हामी धोएर अब के भएको छ, हाम्रो जीवनमा त्यो सुरु भएको छ। सो त्यो बारी चाहिँ कस्तो थियो, यति साह्रो काँडा र सिउडी पलाएको, यति साह्रो पर्खालहरू भत्केको थियो। तर प्रभु यीशु ख्रीष्टमा आउँदाखेरि सबै बारी के भयो, रिस्टोर भयो। तर तपाईँले त्यतिकै छोडिदिनु भने अब त्यो त्यतिकै बस्छ हजुर। के हुन्छ, एक हप्ता बादमा फेरि घाँस पलाउन थाल्छ, फेरि त्यो पर्खालमा लेउ लाग्न थाल्छ। अनि त्यसलाई त्यतिकै छोडिदियो भने ढल्छ, फेरि अघिको भन्दाखेरि अवस्था खत्तम हुन्छ। अन्त हामीलाई सिकाउँदाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ यसलाई चाहिँ के पक्का पनि मतलब छ यसलाई। तर हाम्रो त्यो एप्रोचलाई चाहिँ हामी भत्काउँ हाम्रो जीवनबाट। हामी त्यो एप्रोचलाई भत्कायो भने चाहिँ हामी के गर्छौँ भने हामी सहजसँगले हामी लिन सक्छौँ। सो शैतानले चाहिँ जहिले पनि कहाँ छकाउँदो रहेछ भन्दाखेरि चाहिँ ख्रीष्टतर्फको तिमीहरूको सिधापनामा नम्बर 1 पोइन्ट याद राख्नु चाहिँ, शैतानले छकाउने ठाउँ चाहिँ ख्रीष्टतर्फको सिधापनामा छकाउँछ। त्यसरी लेखेको छ। नम्बर 1 कुरा के भन्दैछ, ख्रीष्टतर्फको सिधापनामा छकाउँछ। नम्बर 2 केसमा छकाउँदो रहेछ, पवित्रता भनेको चाहिँ के हो, अलग हुनु, अलग गरिनु, त्यसमा पनि त्यसले छकाउँदो रहेछ। अनि त्यहाँदेखि थर्ड कुरा चाहिँ के गर्दछ, विचारलाई नै भ्रष्ट बनाइदिँदो रहेछ। विचार नै भ्रष्ट भएपछि त के भयो, जत्तिकै शिक्षा देऊ न, तिमीलाई रिस उठ्यो एउटा मान्छेसँग है, तिमीलाई त्यो मान्छे मनै परेन भन्ने उसले जत्तिकै राम्रो कुरा भन्नुहोस् न, के हुन्छ, सुन्नु मनपर्छ? मन पर्दैन। किनभने अलरेडी के भइसक्यो, तिम्रो दुश्मन हो त्यो मान्छे। शैतानको गेम नै त्यही छ, दुश्मनी हालिदियो। अब दुश्मनी हालिदिएपछि के भयो, दुश्मनले भनेको कुरा सबै गलत, चाहे उसले प्रभुको कुरा भन्नुहोस् या जोसुकैको कुरा भन्नु, सबै गलत, 100% रङ, 100% रङ। त्यो खालको विचारहरू हाम्रो जीवनमा हालिदिन्छ। सो के भयो, त्यो मान्छेको जीवन चाहिँ विचार पनि भ्रष्ट होला कि भन्ने मलाई डर लागेको छ। फेरि 4 पदमा भन्दैछ, किनभने कोही आएर हामीले प्रचार नगरेको अर्को यीशुको प्रचार गर्दछ, अथवा तिमीले नपाएको अर्कै आत्मा वा तिमीले ग्रहण नगरेको अर्कै सुसमाचार तिमीहरू पाउँछौ भने त तिमीहरू त यो राम्रोसँगले सहँदो रहेछौ भन्दैछ। र तिमीले अरू कुराहरू त मजाले सहिरहेको छौ, झुटलाई त सहिरहेको छौ। सो उसले हप्काउँदैछ, उसले वार्निङ दिँदैछ। के भयो, आफ्नो छोरालाई सुधार्ने भन्ने कुरा चाहिँ यो। सो सुधारलाई र अनुशासनलाई घृणा गर्ने चाहिँ के भनेको छ, नसुनेको साक्खै भाइ हो भनेको छ। सो नसुने चाहिँ को हो, शैतान हो नि। सो शैतानको के बन्ने थियो, साक्खै भाइ बनिन्छ। कस्तो लाग्छ तपाईँलाई, त त्यो शैतानको साक्खै भाइ हो भने नि भन्नेको अघि भनिसक्दै 2-3 वटा दाँत झरिसकेको हुन्छ ल अगाडिको है। के अरे फेरि भन्छ, हामी भन्छौँ नि है, म के अरे शैतानको के अरे म, तपाईँलाई मनपर्छ? त्यो त शैतानको साक्खै भाइ, साक्खै बहिनी शैतानको। हामीलाई कस्तो रिस उठ्छ, तर नि हामी अनुशासन दिनु चाहँदैन भने त्यो सत्य हो, द्याट इज द ट्रुथ।
तपाईलाई मन परोस् या मन नपरोस्, यदि तपाईँ सुधारलाई लिन चाहनुहुन्न भने चाहिँ द्याट इज एब्सोल्युटली ट्रु। यदि अनुशासनलाई सुधारलाई हामी लिन चाहँदैनौँ भने चाहिँ शैतानको साक्खै भाइ बनिएको हुन्छौँ। साक्खै भाइ मात्रै भनेको छैन, शैतानको छोरा पनि भनेको छ, शैतानको सन्तान पनि भनेको छ। के भयो, कैनलाई शैतान तर्फको थियो भनेको छ नि। किन चाहिँ कैन शैतान तर्फको थियो? किनभने कैनले अनुशासनलाई लिन चाहेन, प्रभुसँग बात मारिराख्नु भएको थियो, प्रभुसँग बोलिराख्नु भएको थियो। प्रभु त लिटरली बोल्नुहुन्थ्यो। आज हामीलाई प्रभुले भन्नुभयो भने त म त कस्तो सुन्ने थिएँ, कस्तो मान्ने। अरे प्रभुको वचन हाम्रोमा छ। यो आज हामीले सिक्दै गरेको शिक्षा कसको शिक्षा हो? प्रभुको शिक्षा हो नि। तर हामीलाई चाहिँ कस्तो चाहिन्छ, एकदमै ड्रामा खालको, एकदम म्युजिकको साथमा ठुलो भिडमा है अगाडि बोलाएर सबैको अगाडि सर्काएको जस्तै। तर सबैको अगाडि लाज बनाइदियो भने कस्तो हुन्छ? प्रभु बोल्नु नै हो, त्यसरी नै बोल्नु हो, सबैको अगाडि राखेर हामी त लाजमा पर्छौँ। किनभने हामी त कोही पनि सही छैनौँ, हामी प्रभुको ज्योतिमै हिँडेका छैनौँ। त्यो ज्योति चाहिँ के हो भन्दाखेरि चाहिँ यो अनुशासन हो। त्यो ज्योतिमा हामी जब हिँड्न थाल्छौँ त्यति बेला चाहिँ हामी लाजमा पर्दैन। तर अब अघि हामीले हितोपदेश 20 को 20 पदमा के पढ्यौँ, तिरस्कार, अर्थीलाई तिरस्कार गर्नेको चाहिँ के हुन्छ अरे, अँध्यारो आउँदाखेरि उसको दियो पनि निभाइन्छ। सो हामी यो नसोचौँ कि ओके मेरो जिन्दगी छ, म ह्यान्डल गरिदिन्छु, म चलाइदिन्छु। तर याद राखौँ अन्धकारको दिनहरू पनि छ। त्यो अन्धकारको दिनहरू भयानक छ। त्यो अन्धकारको दिनहरू हाम्रो लागि चुनौतीपूर्ण हुन्छ त्यति बेला चाहिँ। किनभने बाइबलले यदि आउँछ भनेको मतलब चाहिँ मेरो लागि आउँदैन भन्ने कुरा चाहिँ नसोच्दा पनि हुन्छ। दाउदले भनेको छ घोर अन्धकारमा म हिँड्नु परे तापनि म त्यति बेला कुनै खतरासँग डराउँदिन। किनभने तपाईँको लट्ठी र तपाईँको लौरो के हो? त्यो दुईटा अनुशासन हो नि। त्यो त तिनीहरूले मलाई के दिन्छ? सान्त्वना दिन्छ। तर त्यो अलरेडी मैले त्यो लट्ठी र लौरोलाई मैले के गरिसकेको छु? मैले मेरो शिरमा ग्रहण गरिसकेको छु। सो त्यसले चाहिँ मलाई त्यो अन्धकारको बीचमा पनि सान्त्वना दिन्छ। घोर अन्धकारको बीचमा मृत्युको घाटी हो त्यो, त्यसको बीचमा पनि कतिजना मान्छे के छ? शान्तसँगले हिँड्न सक्छ। किनभने अलरेडी उसले सिकेको छ, उसले अलरेडी उसको कदमहरू चाल्न जानेको छ। होइन भने के भयो? उसले कहिले पनि अनुशासनलाई लिएन। नत्र भने चाहिँ हामी सधैँ एउटै कुरा राख्छौँ मनमा, यसलाई पक्का पनि मसँग केही मतलब छ, यसले पक्का पनि मबाट यसले केही अर्थ लगाएको। त्यो चाहिँ हाम्रो मूर्खता हो, मूर्खता। तर हामीले परमेश्वरको फेभर हो मेरो जीवनमा, परमेश्वरको फेभर हो, परमेश्वरको मर्सी हो कि मलाई यो सिकाइँदैछ भन्ने कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामी के गर्छौँ? त्यो फेभरलाई सहर्ष ग्रहण गर्छौँ। सो हाम्रो जीवनमा नि रिपेन्ट गर्नुपर्ने एउटा एरिया यो पनि छ। हेर्नुहोस् है, यो पनि छ। हामी कतिपल्ट अनुशासनलाई हामीले थुप्रो अर्थहरू लगायौँ। अनुशासन दिँदै गर्दाखेरि हामी बसेर एउटा के भनौँ गुठ बनाएर है विद्रोह गर्ने विचारहरूलाई हामीले कतिपल्ट जन्मायौँ। सायद तपाईँको त्यति बेला भयङ्कर लागिरहेको थियो होला, मलाई भयङ्कर लागिरहेको थियो होला। तर आई वाज रङ, म गलत थिएँ। पश्चाताप चाहिँ त्यो, रिपेन्टेन्स चाहिँ त्यो, म गलत रहेछु यो ठाउँमा, म अब यहाँबाट फर्किन्छु। सो बुद्धिमानले के गर्यो? ऊ रङ डाइरेक्सन जान्दैछ भने के गर्छ? उसले आफ्नो गाडीलाई रोक्छ अनि त्यति बेला नै के गर्छ? घुमाइहाल्छ। मूर्खले चाहिँ के गर्छ? अलिकति परसम्म जाउँ न, त्यहाँबाट सर्टकट पो छ कि भनेर ऊ गलत डाइरेक्सनमा गएको गर्छ। गलत डाइरेक्सनमा हामी जान्दैछौँ, गलत दिशातर्फ हामी जान्दैछौँ भने चाहिँ हामीले के गर्नुपर्छ? हामी फर्किनु। रिपेन्टेन्स भनेकै त्यही हो। रिपेन्टेन्स भनेको नै तपाईँ रोकिनु अनि के गर्नु? तपाईँ पछाडि फर्केर जानु। कहाँबाट चाहिँ तपाईँ कहाँबाट पतित भएका छौ? प्रभुले के भन्नुभयो चर्चेसहरूलाई? तिमी कहाँबाट पतित भएको छौ त्यो सम्झ र पहिला तिमीले के गर? काम गर भनेको छ। सो त्यो काम चाहिँ के हो? फर्किनु हो। त्यो काम चाहिँ के हो? हामी फर्किन्छौँ। होइन भने चाहिँ हामी नि यस्तो कल्चरल थिङ्किङमा हुन्छौँ, त्यो उछिटेर आएको तितो जरा भनेको चाहिँ यो पनि हो। हामी यस्तो प्रकारले बसिरहेको हुन्छौँ कि यसलाई पक्का मेरोमा केही फाइदा छ, म एकदमै बलियो छु, म ह्यान्डसम छु, म सुन्दरी छु है,
त्यसलाई देखेर मोहित भएको होला होइन हामी जस्तो त बलियो सुन्दरी योग्य कति छ त संसारमा तर परमेश्वरले हामीलाई पर्टिकुलरली फेभर दिनु भनेको चाहिँ के हो यो मेरो ऋतु हो मैले यति बेला यो कुरालाई बुझ्नुपर्छ नत्र भने चाहिँ हामीलाई म जतिको चाहिँ कोही पनि छैन जस्तो लाग्छ हामी घरदेखि बाहिर 2-3 कदम निस्किन्छौँ नि हामी जस्तो त कति देख्छ त तपाईँले नि दिल्लीमा गएर कतिवटा यस्तो गल्लीहरू छ त्यहाँको गएर नि भारी बोक्ने मान्छेहरूलाई हेर्नु भने त्यहाँको हिन्दी पिक्चरको हिरोहरू भन्दाखेरि पनि ह्यान्डसम हुनुहोस् त्यहाँको भारी तर उनीहरू कहिले पनि हिरो भएन उनीहरू कहिले पनि हिरोइनहरू भएन उनीहरू कति पढेको भयङ्कर पढेकोहरू भयङ्कर योग्यहरू भयङ्कर योग्य मान्छेलाई चाहिँ कस्तो लाग्छ नि म जस्तो ह्यान्डसम म जस्तो राम्री म जस्तो राम्रे म जस्तो सबै कोही पनि छैन जस्तो लाग्छ तर त्यो चाहिँ हाम्रो कम्प्लिट वेहम हो त्यो चाहिँ हाम्रो भ्रम हो पौलले के भनेको छ हामी आफैलाई हेरौँ न त हामी धनी छौँ न त हामी बुद्धिमानी छौँ न त हामी घरानाका मानिसहरू हौ तर परमेश्वरले हामीलाई चुन्नु भएको छ सोचनस् हामी कुनै पनि हाम्रो शारीरिक योग्यता जात धन त्यो आधारमा नि हामीले आफैलाई भयङ्कर सम्झिरहेको छ भने त्यो चाहिँ उछिटेर आएको चित्त जरा मात्रै हो कतिजनाले आफैलाई भयङ्कर बाठो सम्झेछ हामी ठुलो जातको हामी जस्तो ज्ञानीको पनि छैन उछिटेर आएको तितो जरा मात्रै हो परमेश्वरको डिभाइन चोइस हाम्रो जीवनमा प्रभुले मलाई चुन्नु भयो त्यो भिडबाट मैले प्रभुलाई भेटाएको होइन प्रभुले मलाई खोजेर निकाल्नु भएको खोजेर खरानीबाट प्रभुले के निकाल्नु भएको सुन्दरतालाई निकाल्नु भएको किनभने त्यो चाहिँ केवल प्रभुले मात्रै गर्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि हामीले घमण्ड नगर्नु भनेर रोमीको किताब 11 अध्यायको 22-23 पदहरूमा हामीले पढ्दै नै घमण्ड नगरे यदि स्वाभाविक हाँगालाई उहाँले काट्न सक्नुहुन्छ भने चाहिँ उहाँले जङ्गलीलाई पनि काट्न सक्नुहुन्छ हामी चाहिँ नि प्रभुमा ग्राफ्ट होस् भनेर चाहिँ नि प्रभुले स्वाभाविक हाँगा नेचुरल भद्राक्षको स्वाभाविक हाँगा जो चाहिँ कोहरू हो यहुदीहरू हो नि है इजरायलीहरू हो नि तिनीहरूलाई काट्नुभयो अनि हामीलाई ग्राफ्ट गर्नुभयो हामी हिदन अस्ति भन्ने थियो नि हामी जेन्टाइल्स मात्रै होइन हामी चाहिँ हिदनको क्याटेगोरीमा आउँछौँ जसले चाहिँ परमेश्वरको वचनमा भनेको डल्लै एब्सोल्युटली अगेन्स्ट विपरीत कुराहरूलाई पालन गर्ने मान्छेहरू हो तर हामीलाई ग्राफ्ट गर्नुको लागि चाहिँ प्रभुले कसलाई काट्नुभयो प्रभुले नेचुरल ब्रान्चेसहरूलाई काट्नुभयो त्यसले गर्दाखेरि बाइबलमा भनेको छ घमण्ड गर्नु राम्रो होइन घमण्ड कोही बेला हामीलाई यस्तो लाग्छ नि है जस्तो कि एउटा मान्छे अब यहाँ हाम्रो भाइ बहिनीहरू छ कतिजना है ऊ त फलानु यस्तो ब्याकग्राउन्डबाट आएको प्रभुलाई नचिन्ने घरानाबाट आएको अनि त्यसमा हामीलाई कस्तो लाग्छ यस है म त यस्तो कठोर फ्यामिलीबाट आएको तपाईँको क्वालिफिकेसन हो त्यो हजुर कहीँ पनि होइन प्लिज त्यो भ्रमबाट बाहिर निस्किनुहोस् म प्रभुमा आइदिएको त म क्रिस्चियन भइदिएको त तपाईँ हुँदा र नहुँदा प्रभुलाई केही पनि फरक पर्ने थिएन तर त्यो चाहिँ प्रभुको मर्सी हो त्यो चाहिँ प्रभुको दया हो प्रभुले अर्कोलाई काटेर पनि तपाईँलाई जोड्नु भयो मलाई जोड्नु भयो कोही बेला नि हामी त्यस्तो त्यो थिङ्किङहरू राखेर आफैलाई हामी त्यो मान्छेले चाहिँ त्यसरी भन्छ नि त आमा यस्तो परिवारबाट आएको है हामी त्यो भ्रमदेखि बाहिर निस्क्यौँ त्यो पनि उछिटेर आएको एउटा तितो जरा हो अनि त्यसले गर्दाखेरि हामी आफैलाई चाहिँ सुपिरियर क्लास भन्ने हामीलाई कोही बेला विचारहरू हालिदिन सक्छ त्यसो गर्दैन अफकोर्स हामी गर्दैन हामी कृतज्ञ छौँ प्रभुले गर्नुभएको कुराको लागि तर हामीलाई मान्छेले भन्दा हो क्या म भयङ्कर हो क्या जस्तो पनि कोही बेला लाग्छ यदि त्यस्तो विचारहरू हामीमा छ भने चाहिँ हामी होसियार हो हामी भयङ्कर होइनौँ त्यहाँ भनेको छ तिमीले आफ्नो बुलावटलाई विचार गर भनेको छ कोरिन्थीको किताबमा तिमीले आफ्नो बुलावटलाई विचार गर न त तिमी घरानाको मानिस न त के तिमी केही पनि थिएनौ तर प्रभुले हामीलाई संसारको निम्न कुराहरूलाई चुन्नु भएको छ निम्न कुरालाई चुन्नु मात्रै भएको छैन अब उहाँले चाहिँ हामी भित्र के गरिराख्नु भएको छ काम गरेको हुनुहुन्छ
तर हाम्रो कसर नै निकाल्नु मान्दैन। एउटा वचनलाई म पढ्न चाहन्छु ल। यशायाको किताब, यर्मियाको किताब 5 अध्याय या 6 अध्याय हो। एकैछिन म यो वर्षलाई खोल्दैछु। 5 अध्याय नै हुनुपर्ने हो। ओके, 6 अध्याय। अध्यायको 27-26 देखि पढ्छु। तपाईँ सबैले खोल्नुहोस् ल। यर्मियाको किताब 6 अध्यायको 26 देखि। हे मेरो प्रजाकी छोरी, भाङ्रा लगा र खरानीमा लडी बढी गर, किनकि विनाश गर्ने चाहिँ एक्कासी हामीमाथि आइलाग्नेछ। तैँले तिनीहरूको चाल जान्न र जाँच्नलाई मैले मेरो प्रजामाथि एक परीक्षा गर्ने र जाँच गर्ने ठहराए। तिनीहरू अपवाद गर्दै यताउता हिँड्ने अट्टेरी र बागी भएका छन्। तिनीहरू सबै भ्रष्टाचारको व्यवहार गर्दछन्। तिनीहरूका काँसा र फलाम भइगएका छन्। खलातीले खुब जोडसित फुक्छन्। सिसा आगोले भस्म हुन्छन्। सफा गर्ने काम व्यर्थमा भइरहन्छन्, किनभने दुष्टहरू निकालिएकै छैनन्। तिनीहरू त खोटो चाँदी भनिन्छन्, किनभने परमप्रभुले तिनीहरूलाई त्याग्नु भएको छ। यहाँ के भन्दैछ? त्यो खार्ने मान्छेले चाहिँ पुरा आगो फुकेर हम्काएर पुरा आगोले के भयो, चर्को बनाएर खार्नु खोज्दैछ अरे। तर के भयो, उनीहरू खोटो चाँदी भयो। अब अहिले भनेको छ नि हितोपदेश 24:25 4मा होइन, चाँदीको कसर निकालिदिए तब चाहिँ कालीगरले एउटा सुन्दर काम गर्न सक्छ। त्यो कसर निकाल्नुको लागि चाहिँ के गर्छ, त्यसलाई एउटा पात्रमा राखेर तताउँछ। तब चाहिँ कसर निस्किन्छ, छुट्टिन्छ दुईटा। तर यहाँ चाहिँ बाइबलले भनेको छ तिनीहरू चाहिँ चाँदी नै कस्तो भयो, खोटो चाँदी भनेको छ। भन्नु मतलब अब कसर नै यति साह्रो बेसी छ, चाँदीको मात्रा केही पनि छैन, खार्नै बेसी निस्क्यो। जब हामी शिक्षालाई लिँदैनौँ नि, अब यहाँ त भनेको छ नि तिमीहरूलाई परीक्षा गर्न र जाँच गर्ने ठहराए। तिमीहरूमाथि एउटा के भन्नु, अभिभावकलाई ठहराएको हो मैले गरेको। तर तिनीहरू सबै के भयो, फलाम जस्तै भयो। चाँदीको काम, अब तपाईँले चाँदी लगाउने ठाउँमा चाहिँ फलाम लगाउन सक्नुहुन्न। के हुन्छ हाम्रो जीवनमा, जब हामी अनुशासनलाई लिँदैनौँ नि, हामी पनि त्यस्तै खोटो चाँदी बनिन्छौँ। आजको बिहानी घडी म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँको जीवनमा कसैले अनुशासन ल्याउँदैछ, तपाईँलाई माया गरेर तपाईँलाई प्रोटेक्ट गर्ने कोसिस गर्दैछ भने चाहिँ त्यसलाई मिसइन्टरप्रेट गर्ने, त्यो जुन चाहिँ शत्रुताको बिउ छ त्यसलाई हामी हाम्रो जीवनमा निकालौँ। होइन भने चाहिँ जत्तिकै गऱ्यो भने पनि त्यो चाँदी काम नलाग्ने हुन्छ। चाँदी चाहिँ त्यति बेला मात्रै काम लाग्छ जब त्यसको कसर निकालिदिन्छ। बाइबलले सफासँगले हामीलाई बताएको छ। हितोपदेश 25:4मा भनेको छ, चाँदीको कसर निकालिदिए तब मात्र कारिगरले त्यसबाट एउटा सुन्दर काम गर्न सक्छ। हामी कसर नै निकाल्नु मान्दैनौँ। बरु भन्दा कसर निकाल्दाखेरि चाहिँ हामी के गर्छौँ, हामी मान्दैनौँ। यहाँ भन्दैछ पवलले, है तिमीहरूलाई अर्कै यीशुको प्रचार गर्दैछ, अर्कै कुराहरू भन्दैछ, त्यसलाई त तिमीले राम्रोसँगले सहँदो रहेछ। त्यस्तो कुरालाई त तिमीले सहँदो रहेछ, ठट्टालाई सहिहाल्दो रहेछ। उताउलो कुरा तिमीलाई यति साह्रो चिप क्वालिटीको बनाइदिँदैछ कसैले, तिमी त्यसलाई सहिहाल्छौ। कोही बेला नै हामीलाई मान्छेको व्यवहारले, मान्छेको भनाइले, सोचले यति साह्रो चिप बनाइदिएको हुन्छ, तर त्यसलाई चाहिँ तिमीले राम्रोसँगले सहँदो रहेछौ। बरु अनुशासनले चाहिँ तिमीलाई भ्यालुएबल बनाउँछ, तिमी त्यसलाई चाहिँ सहँदैनौ। तिमी चाहिँ जसले तिमीलाई चिप बनाउँछ त्यसकै पछाडि कुदेको छौ। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँलाई के कुराले चिप बनाउनु, सस्तो बनाउँदैछ? तपाईँ त्यसकै पछाडि कुदिराख्नु भएको छ। यो नगर न, यो नहेर न, यसो नगर न, तिमी त्यसकै पछाडि, तिमीलाई त्यसले यति साह्रो चिप बनाउँदैछ। तिमी चाहिँ एउटा के भन्नु, अब मुखबाट थुकेको पानी जस्तै भएको छौ, तर भए पनि तिमी फेरि त्यही कुरामै पस्न चाहन्छौ। अगाडिबाटै तिमीले त्यो कुरालाई देखिसकेका छौ र तिमी मूर्ख बनेर त्यसकै पछाडि कुद्दैछौ। किनभने यो चाहिँ प्रब्लम थियो।
अर्कै सुसमाचार मान्छेले सुनाउँदैछ, अर्कै गस्पेल, अर्कै, जसमा चाहिँ केही पनि सब्स्टेन्स छैन। हेर्नुहोस् है, सब्स्टेन्स नै छैन त्यसमा। त्यो अर्को गस्पेलले चाहिँ के गर्छ भने हामीलाई हाम्रो जीवनको त्यो मूल मार्गदेखि नै हामीलाई उछुटाइदिन्छ, बाहिर निकालिदिन्छ। त्यसलाई चाहिँ तिमीले राम्रोसँगले सहँदो रहेछौ भनेर भनेको छ। यो वचनलाई नि तपाईँहरूले मनन गर्नुहोस्। आज तपाईँले के कुरालाई चाहिँ नि राम्रोसँगले सहिराख्नु भएको छ अनि के कुरालाई चाहिँ विरोध गरिरहेको छौँ। हामी राम्रो विचार गरौँ आफै। बुद्धिमानी छौँ भने चाहिँ नि यति भनाइ बहुत ठुलो हो। मूर्ख छौँ भने चाहिँ ओखली नै हालेर कुट्दाखेरि पनि केही फरक पर्दैन। बुद्धिमानीलाई चाहिँ यतिले चाहिँ काफी हो, यति भनाइले चाहिँ। सो आजको बिहानी घडी हामीले परमेश्वरको वचनलाई हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ नि तिमीले यो कुरामा डिसिप्लिन पायो भने तिमीले एक दिन रेस्ट पाउँछौ। तिमीले डिसिप्लिन ल्यायो भने तिमी आफै पनि रेस्टमा जान्छौ र तिमीलाई अनुशासन गर्ने मान्छेले पनि विश्राम पाउँछ। के साह्रो यो मान्छेले गनगन गर्दाको गनगन गर्दैन, के साह्रो भनिरहेको भन्नु पर्दैन, किनभने सक्यो, तपाईँ बनिनुभयो, यु आर फिनिस्ड। तपाईँ एउटा पुरा भएको काम हो, यु आर द कम्प्लिट वर्क। तपाईँ पुरा चोखी कन्या हो जो चाहिँ प्रभुमा तयारी पारेको होइन भने चाहिँ तपाईँको जीवनमा फेरि अर्को पालि सुधार्नु पर्ने हुन्छ। फेरि त्यो साइकललाई एउटा सिजन आउँछ, फेरि त्यो सिजनमा बनाउनु पर्नेछ। अनि जति त्यसलाई खाड्यो अब के भयो, त्यो पातलो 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 हुँदै जान्छ, काम नै नलाग्ने हुन्छ, खोटो चाँदी बनिन्छ। सो आजको बिहानी घडी हामीले परमेश्वरको यो वचनलाई बुझेका छौँ, हामीले सुनेका छौँ। हामी हाम्रो हृदयमा राखौँ यो वचनलाई अनि यो वचनलाई हेरिकन हामीलाई अनुशासन गर्ने, हामीलाई भन्ने, हामीलाई बताइदिने मानिसहरू उनीहरूको जीवनमा उनीहरूको टाइमको लागि प्रभुलाई धन्यवाद चढाउँ। हामी धन्यवादी हौँ, हाम्रो जीवनलाई बनाऊ। होइन भने चाहिँ यसको कन्सिक्वेन्सेस चाहिँ हामी आफै एक दिन भोग्छौँ है। त्यस्तो समय कहिले पनि हामी कसैको जीवनमा पनि नआएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।